Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video. कार्यक्रमका सभापति ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जन, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र अधिकारी, वरिष्ठ संस्कृतविद श्री सत्यमोहन जोशी, माननीय सांसदहरू, नेपालका लागि चीनका महामहिम राजदूत यू होङ, स्थानीय जनप्रतिनिधिहरू, राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जन वृन्द, कला कौशल र सांस्कृतिक सम्पदाको गौरवमय इतिहास बोकेको यस सुन्दर नगरी ललितपुरमा राष्ट्रिय विभूति तथा वास्तुविद कलाकार अरनिकोको पूर्ण कदको प्रतिमा अनावरण कार्यक्रम आयोजना भएकोमा म खुसी व्यक्त गर्दै ललितपुर महानगरपालिकालाई धन्यवाद र बधाई दिन चाहन्छु। कार्यक्रमले नेपाली कलाको अमर गाथा उजागर गर्न र नेपाल र चीन बीच रहेको सदियौं पुरानो सांस्कृतिक सम्बन्ध झल्काउन थप योगदान पुर्याउन मद्दत पुग्ने विश्वास लिएको छु। ख्याति प्राप्त कलाकार अरनिकोले नेपाल र घनिष्ठ मित्र राष्ट्र चीन बीच सांस्कृतिक सम्बन्ध विस्तार एवं सुदृढ पार्न अतुलनीय योगदान गरेकोमा उहाँप्रति देशले गौरव गर्नु पर्दछ। उहाँको त्यही समृद्ध कलाकारिताको कदर गर्दै आज ललितपुर महानगरपालिकाले धातुबाट निर्मित लोकप्रिय कलाकार अरनिकोको पूर्ण कदको प्रतिमा स्थापना गरेको हो भन्ने मैले महसुस गरेको छु। नेपाली वास्तुविद अरनिकोको नेपालमा मात्र नभई चीनको इतिहास र चिनिया जनताका हृदयमा अपार सम्मानित हुनु नेपाल र नेपालीको निम्ति पनि गौरवको विषय हो। नेपालबाट 13औं शताब्दीमा चीन पुग्ने बहुमुखी प्रतिभाका धनी महान कलाकार अरनिकोले नेपाली मौलिक शैलीमा विशालकाय श्वेत चैत र बौद्ध विहार निर्माण गरेर नेपाली कला र संस्कृतिको माध्यमद्वारा दुई देशबीच जनस्तरमा आधारित सांस्कृतिक सम्बन्ध विकासमा अपूर्व देन दिनुभएको छ। कलाकार मात्र नभई नेपालका सांस्कृतिक दूत समेत रहेका थिए भन्ने कुरा स्पष्ट हुन आउँछ। जनस्तरको सम्बन्धबाट विकसित हुँदै आएकोले नेपाल चीन सम्बन्ध आज एउटा परिपक्व अवस्थामा पुगेको हो भन्ने मलाई लागेको छ। राष्ट्रिय विभूति अरनिकोको पूर्ण कदको प्रतिमा निर्माणमा देखाउनु भएको सृजनशीलता र लगनशीलताको उच्च मूल्याङ्कन गर्दै कलाकारिता र सांस्कृतिक फाँटमा भएका ज्ञानको सदुपयोग गर्नुहुने तपाईँ नगरवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। यस अवसरमा अरनिकोको प्रतिमा निर्माणमा संलग्न मूर्तिकार प्रकाश रत्न शाक्य यस्तो अनुपम काममा प्रेरणा प्रदान गर्ने संस्कृतविद श्री सत्यमोहन जोशी र ललितपुर महानगरपालिकालाई फेरि पनि म बधाई एवं धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले नेपाली वास्तुविद अरनिकोलाई राष्ट्रिय विभूतिको उपाधिद्वारा विभूषित गर्नु खुसीको कुरा हो। उहाँकै नाममा नेपाल र चीनको तिब्बतलाई जोड्ने मार्गको नामाकरण धेरै वर्ष अगाडि भइसकेको छ, जो नेपाल र नेपालीमा अरनिको मार्ग भनेर प्रख्यात छ। अन्तमा
ललितपुरवासी नागरिकले यहाँका ऐतिहासिक कला, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण तथा सम्वर्धनमा देखाएको तत्परताको सराहना गर्दै यहाँ अरनिकोको प्रतिमा स्थापित गर्न पहल गर्ने सम्बद्ध सबै पक्षलाई धन्यवाद दिँदै भविष्यमा यस्तै रचनात्मक कार्यमा लागिरहन यहाँहरूलाई म शुभेच्छा शुभकामना प्रकट गर्दछु। धन्यवाद। नेपालका प्रख्यात कलाकार तथा नेपाली कला संस्कृतिका ऐतिहासिक धरोहर अरनिकोको प्रतिमा अनावरण कार्यक्रममा सहभागी हुन पाउँदा मैले गौरवको महसुस गरेको छु। यस महत्त्वपूर्ण कार्यक्रममा सरिक भई कार्यक्रमको गरिमा तथा भव्यता बढाइदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै अरनिको जस्ता ऐतिहासिक व्यक्तित्वको प्रतिमा निर्माण गर्ने कलाकार प्रकाश रत्न साक्य निर्माण गर्ने ललितपुर महानगरपालिकालाई बधाई तथा धन्यवाद दिन चाहन्छु। ईसाको 13औं शताब्दीमा नेपालमा जन्म लिई नेपालभित्र मात्र सीमित नभई तिब्बत र चीनमा समेत आफ्नो अभूतपूर्व कला कौशलको माध्यमबाट कालजयी धातु तथा पत्थरका मूर्ति तयार गर्नुका साथै विश्वमै ख्यातिप्राप्त अनुपम वस्तुकला निर्माण गरेका अरनिको नेपालका अमूल्य निधि हुन्, रत्न हुन्। आज पनि चीनको तिब्बतमा रहेको स्वर्ण स्तूपा, गोल्डन स्तूपा र बेजिङमा पर्यटनको आकर्षणको केन्द्र रहँदै गएको श्वेत प्यागोडा, व्हाइट प्यागोडा अरनिकोका उत्कृष्ट कला तथा वस्तुकलाका नमुना मात्रै होइनन्, यिनीहरू नेपाल र चीनबीच शताब्दीौँदेखिको सम्बन्धको महत्त्वपूर्ण सेतुको रूपमा रहँदै आएका छन्। अरनिको's artistic excellence has not only carried Nepalese art and craftsmanship beyond the border, but has also worked as a strong bond between Nepal and China countries for centuries. अरनिकोले नेपाली कलामा अमिट छाप छोडेका छन् भने नेपाली कला संस्कृतिको ऐतिहासिक वैभवलाई पनि विश्व सामु देखाएका छन्। यस्ता कलाकार अरनिकोको प्रतिमा बडो मेहनतका साथ तयार गरी आज अनावरण गरिएको छ। यस शुभ कार्यले ललितपुर क्षेत्र मात्र नभई सम्पूर्ण देशको गरिमा थप उच्च भएको मैले महसुस गरेको छु र यो प्रतिमा कला संस्कृति र प्राचीन ललितपुरको पहिचान हुनका साथै पर्यटकीय दृष्टिले पनि एक आकर्षक सम्पदाको रूपमा रहनेछ भन्नेमा म विश्वस्त छु। नेपाली कला र संस्कृतिको विश्वमा एक विशिष्ट स्थान रहेको कुरा सर्वविदितै छ र यसलाई संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। कला र संस्कृति सभ्यताका द्योतक हुन् भने पहिचानका आधार स्तम्भ हुन्। यसका लागि नेपाल सरकार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एकचित्त भएर लागि परेको कुरा जानकारी गराउन चाहन्छु र सम्पूर्ण सरकारवालाहरूमा यस कार्यमा सक्रिय रूपमा सहभागी हुन समेत आग्रह गर्दछु। अन्तमा यस विशिष्ट कार्यक्रममा सहभागी भइदिएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति पुनः आभार व्यक्त गर्दै आयोजक तथा यहाँहरू सबैमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। सम्माननीय राष्ट्रपतिज्यू, आदरणीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, महामहिम चिनिया राजदूतज्यू र ललितपुर महानगरपालिकाका नगर प्रमुखज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, नमस्कार। आज सबभन्दा मलाई ज्यादै हर्ष लागेको छ किनभने म यो ललितपुर नगरपालिकामा जुन बेला कुनै सभामा अथवा कुनै किसिमको सम्बन्धित विषयमा बोल्न निम्ता पाउँथेँ, त्यो बेलामा जहिले पनि म ललितपुर महानगरपालिकालाई कमसेकम ललितपुरमा यो कलाको त्यत्रो प्रख्याति कमाएको ललितपुरमा कलाकार अरनिकोको एउटा प्रतिमा भनेर सालेलाई हामीले स्थापना गर्न नसक्नु याले लाजमर्दो कुरो हो। कमसेकम त्यति एउटा बनाउने एउटा कार्यक्रम, एउटा कुनै एउटा प्रपोजललाई मूर्त रूप दिनु हो, धेरै जाति हुन्थ्यो भनेर गरेर राखेको थिएँ। आज बल्ल सम्माननीय
राष्ट्रपतिजीको करकमलबाट यो ललितपुर सिटी अफ फाइन आर्ट्स भन्छ, ललित कलाको महानगरी भन्छ। त्यो ललितपुरको महानगरीमा राष्ट्रिय विभूति वास्तविक कलाकार अर्निकोको धातुको यो पूर्ण कटको प्रतिमा शालिग समुद्घाटन जुन भयो, सम्पन्न भयो, त्यो हाम्रो निम्ति ज्यादै खुसीको कुरो हो। सम्पूर्ण राष्ट्रकै निम्ति पनि एउटा गौरवको कुरो जस्तो मलाई लागेको छ। र यसले कलाको क्षेत्रमा काम गर्ने र कलाको माध्यमले के गर्न सक्छ भने देखाउनको निमित्त पनि धेरै नै काम लाग्ने यो प्रतिमा, यो शालिगको समुद्घाटनमा हामी सबैलाई खुसी लागेको छ। यसमा खास गरेर ललितपुर महानगरपालिकाका जुन मेयर साहब चिरीबाबुज्यूको नेतृत्वमा जुन अहिले कार्यक्रम कार्य टोली बनेको छ र उहाँहरू सबैको सहयोगबाट यो शालिग यो प्रतिमाको समुद्घाटन गर्ने सौभाग्य हामीले पायौँ। त्यसले ललितपुरको मात्रै इज्जत र प्रतिष्ठा होइन कि सम्पूर्ण राष्ट्रकै प्रतिष्ठा सम्वर्धन भएको मैले महसुस गरेको छु। वास्तवमा नेपाल र चीन दुई देशको बिचमा सर्वोच्च हिमालका श्रृङ्खलाहरू आबद्ध छन्। यसबाट दुई देशका बिचमा आवागमनका अनेकन कठिनाइहरू भए तापनि यी दुई देशका जनताले अनादिकालदेखि भनौँ कि आदिकालदेखि नै दुई देशका सांस्कृतिक सम्बन्ध र मित्रताको विकास क्रममा अतुलनीय त्याग र सेवा गरेर आएका छन्। उक्त परिप्रेक्ष्यमा इस्वीको 5औं शताब्दीतिर चिनिया बौद्ध विद्वान फाइयान बौद्ध धर्मको अध्ययन र अन्वेषण तथा बौद्ध तीर्थयात्राहरूको दर्शन गर्ने क्रममा नेपालका कपिलवस्तु र सिद्धार्थ गौतम बुद्धको जन्मथलो लुम्बिनीमा पनि उहाँ आइपुगेको र उहाँले यहाँको अध्ययन गरिसकेपछि आफ्नो यात्राको विवरणमा नेपालको बारेको सब कुरो ऐतिहासिक कुरो उल्लेख गर्नुभएको छ। त्यस्तै तपाईँको 7औं शताब्दीमा पनि हुयाङचाङ पनि बौद्ध धर्मको अध्ययन अन्वेषणको क्रममा भारतपछि नेपाल पसेर उनी पनि तपाईँको कपिलवस्तु र लुम्बिनीमा आइपुगे र उनले पनि एकाउन्ट अफ आफ्नो चाहिँ ट्राभलग आफ्नो चाहिँ यात्रा वृत्तान्तमा नेपालको सम्पूर्ण विवरणहरू चाहिँ उल्लेख गर्नुभएको हुनाले हाम्रो नेपालमा चाहिँ हाम्रो वंशावलीमा चाहिँ ज्यादै पछि डेभलप भयो, त्यतिको पुरानो हाम्रो पाइँदैन। तर उनीहरूको चाहिँ त्यही बेलादेखिको फाइयानको 5औं शताब्दी र हुयानचाङको 7औं शताब्दीतिरकै उनीहरूको तपाईँको त्यो ऐतिहासिक विवरणमा नेपालको सन्दर्भहरू धेरै पाइन्छ। तर त्यसरी आते जाते गर्दाखेरि यो हिमाल चाहिँ त्यतिको टगारो बन्न सकेन। जनस्तरमा विद्वानहरू, यात्रीहरू, धर्मका अन्वेषकहरू, दर्शनका अन्वेषकहरू आउने जाने गरेको हामी पाइन्छ। र त्यसै कपिलवस्तुको एकजना विद्वान बुद्धभद्र पनि 5औं शताब्दीको उसमा फाइयानकै समयमा उनी पनि तपाईँको चाइना पुगेर उनले फाइयानसँग मिलेर बौद्ध ग्रन्थहरू चिनिया भाषामा उल्था गर्नमा उनले निकै मद्दत गरेको भएको हुनाले चीनमा बौद्ध धर्मको प्रसार गर्नमा निकै मिहिनेत गरेकोले बौद्ध धर्म यो बुद्धभद्रको चाहिँ ठुलो नाम छ तपाईँको चीनमा। र यसरी आएर 13औं शताब्दीमा आउँदाखेरि पाक्सो भने चाहिँ तपाईँको हाम्रो नेपालकै 50 माइल उत्तरतिरको साक्य गुम्बामा, तिब्बतको साक्य गुम्बामा त्यहाँको लामा गुरु पाक्सपा, त्यो पाक्सपालाई चाहिँ चीनका त्यो बेलाका युवान वंशको राजा कुब्लाई खाँ, जसलाई हुपीले पनि भन्छ, त्यो कुब्लाई खाँले उनलाई धर्मगुरु मानेका थिए। अनि ती धर्मगुरुले केही आदेशमा पाक्सपाले आफ्नो बौद्ध विहारभित्र अनेक किसिमका चैत्यहरू सुनले मोलमा गरेका साना साना चैत्यहरू बनाउनुको निमित्त र अरू त्यो बिहारको निम्ति काम गर्नको निम्ति नेपालबाट निपुण अथवा प्रवीण कलाकारहरूलाई निम्ता गरेका थिए। ती प्रवीण कलाकारमध्येबाट 80 जना कलाकारहरूको नेतृत्व गरेर हाम्रा वास्तविक कलाकार अर्निको पहिले तिब्बतमा पुगे। तिब्बतमा 2 वर्ष काम गरेपछि उनले चीनको त्यो बेलाको कुब्लाई खाँको
सबभन्दा ठुलो विशाल राजधानी टाटुमा अहिलेको पेकिङमा उनलाई त्यहाँ सबभन्दा त्यो पिस एन्ड ट्र्याङ्क्युलिटी शान्ति र को निमित्त र मेलमिलापको निमित्त, किन उनीहरूको पनि त्यो बेला गडबडी थियो तपाईँको, किन हान जाति र अरू माइनोरिटी अल्प जातिको बिचमा गडबडी भएको हुनाले सबैलाई एक क्षेत्रमा गरे एक उसमा एकतामा ल्याउनुको निमित्त एउटा श्वेत साहित्य बनाउने चाहिँ आदेश दिएपछि हाम्रा कलाकार, हाम्रा राष्ट्रिय विभूति अरुणिकोले 8 वर्ष लगाएर त्यो श्वेत साहित्य भनेको व्हाइट डागोबा र 8 वर्ष लगाएर त्यो व्हाइट डागोबाको वरिपरिका बिहारहरू बनाएर यति ठुलो काम गरेर देखायो कि त्यसपछि अब त्यो बेलाको कुबलाई खाँ त खुसी हुने नि भए। कुबलाई खाँको उनको मरणपछि पनि उनका उत्तराधिकारीहरूले अरुणिकोलाई ठुलो सम्मान गरेर ठुलो दर्जा दिएर चिनीमा राखे। अरुणिकोले पनि सम्पूर्ण आफ्नो जीवन चिनीमा बिताए। चिनमा बिताएको कुरो मात्रै होइन, उनले चिनमा नेपाली शैली, नेपाली परम्पराका, नेपाली कलाकृतिका सारा कुराहरू त्यहाँका चिनिया प्रशिक्षार्थीहरूलाई सिकाएर नेपाली कला शैलीको प्रभाव पारे। त्यसैले हामीले त्यहाँ गएर अहिले अध्ययन गर्दाखेरि नेपालसँग मिल्दोजुल्दो कुराहरू धेरै पाइन्छन्। जस्तो चाहिँ तपाईँको रञ्जना अक्षरमा लेखिएका मन्त्रहरू, बौद्ध मन्त्रहरू जति रञ्जना अक्षरमा लेखिएका त्यस्तै किसिम अनेक किसिमको शैलीहरू सारा कुराहरू तपाईँको अध्ययन गर्दाखेरि कसरी अरुणिकोले चिनमा नेपाली कलाको प्रभाव पारे भन्ने कुरा आउँछ। र यसरी त्यो उनले व्हाइट डागोबा त्यो श्वेत साहित्य बनाएको, त्यो श्वेत साहित्यको माध्यमबाट नेपाल र चिनको ऐतिहासिक सांस्कृतिक सम्बन्ध र मित्रता र बन्धुत्वको विकासक्रममा ठुलो तपाईँको योगदान चाहिँ मिल्यो। 我生长在北京，熟知白塔寺。寺内的白檀是阿尼哥的杰作，是中英友谊的见证。它至今仍吸引着八方游客。绿树蓝天，红塔白墙，风铃叮当，歌哨齐鸣，这是我对白塔寺的美好记忆。白塔在建筑学上有独到之处，无论是在月光下还是在阳光下，白塔都没有阴影，即所谓无影白塔，塔无影。这是对阿尼哥建筑成就的赞美，也是中尼之间没有历史包袱，只有长久友谊的真实写照。 म बेजिङमा जन्मेकी हुँ। श्वेत साहित्य मलाई एकदम राम्रोसँग थाहा छ। जुन अरुणिकोको मास्टरपिस हो, चिन र नेपाल मित्रताको चिन्ह र प्रमाण पनि हो। अहिले पनि थुप्रै पर्यटकहरू त्यो हेर्न जान्छन्। हरियो रुख, निलो आकाश, सेतो चैत्य र रातो भित्ता, खर्डी बस्छ, परेवा उठ्छन्, यी सबै श्वेत साहित्यको बारेमा मेरो राम्रो सम्झना हो, जसले अरुणिकोको वास्तुकलाको उच्च प्रशंसा गरेको छ। चिन र नेपाल बीचको सम्बन्ध पनि यो श्वेत साहित्य जस्तै शुद्ध छ, परम्परागत छ।阿尼哥是中尼友好的贡献者，他克服重重困难，跨越喜马拉雅山脉，在中国生活40余年，主持修建了10余座 辉煌建筑，为我们留下了丰富的历史遗产。继承与发展是最好的纪念。阿尼哥激励我们继承并推动中尼友谊向新的高度发展。中尼建交63年来，两国关系在相互尊重、平等相待的原则指导下持续健康发展。中国是尼泊尔经济发展的重要合作伙伴。今年是“一带一路”倡议提出5周年，“一带一路”以平等 互利为原则，公平参与，聚焦发展，谋划合作，各方都是参与者、贡献者、受益者。在“一带一路”倡议下，中尼双方正加强口岸、公路、铁路、航空、通讯等方面互联互通，打造跨喜马拉雅立体互联互通网络。随着中尼政治经济联系的日趋紧密，两国文化交流也日渐增强，两国人民之间的友好感情是两国关系中最宝贵的财富。 हाम्रो निमन्त्रणालाई स्वीकार गरी ललितपुर महानगरपालिकामा संस्थापन गरिएको विख्यात वास्तुकलाकार एवं राष्ट्रिय विभूति अरुणिकोको प्रतिमा अनावरण कार्यक्रममा उपस्थित सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशेष अतिथि एवं यस कार्यक्रमका की नोट स्पीकर संस्कृतविद एवं वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू, विशेष अतिथि एवं माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू,
विशेष अतिथि प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू, विशेष अतिथि महामहिम चेनिया राजदूत यु होङज्यू, विशेष अतिथि प्रतिनिधि सभाका माननीय सांसदज्यूहरू, जिल्ला समन्वय समिति ललितपुरका प्रमुखज्यू, ललितपुर महानगरपालिकाका उपप्रमुखज्यू, उपस्थित महिला तथा सज्जनवृन्द सबैमा नमस्कार, जोजोलप्पा, गुड आफ्टरनुन। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सरिक हुनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हृदयदेखि नै हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सरिक हुनुभएकोमा संस्कृतविद एवं वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू, माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, महामहिम चिनिया राजदूतज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, नगर कार्यपालिका तथा सभा सदस्यहरू लगायत अन्य उपस्थित महानुभावहरूप्रति हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मूल्याङ्कन गर्दै नेपाल र नेपालीद्वारा स्मरणका लागि उहाँको पूर्ण कदको प्रतिमा ललितपुर महानगरपालिकामा संस्थापन गर्न र वरपरको पार्टी तथा अन्य दृश्यावलोकनका क्षेत्रहरूको निर्माण संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीजीको अवधारणाबाट प्रेरित भई निर्माण पश्चात आज यो कार्यक्रम सम्पन्न हुँदैछ। उहाँको यो महान सोचको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल र चीनको परम्परागत मित्रता र सांस्कृतिक सम्बन्ध सम्वर्धनका लागि योगदान गर्ने महान व्यक्तित्वहरूमध्येका मुख्य पात्रको रूपमा परिचित राष्ट्रिय विभूति अर्निकोले खेलेको अहम भूमिकाको सन्दर्भलाई औल्याउँदा 7औं शताब्दीको पूर्वार्धमा नेपाली राजकुमारी भृगुती र चिनिया राजकुमारी वेङचनको भेटघाट र पारिवारिक सम्बन्धपछि बौद्ध धर्मको प्रचारसँगै दुई देशका राजकुमारी हरित तारा र श्वेत ताराको रूपमा पूजिएको समेत बितिँदैछ। नेपाली कलाकार अर्निकोको यो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिलाई सदा स्मरणका लागि नेपालमै पहिलो पटक ललितपुर महानगरपालिका भवनको प्राङ्गणमा पूर्ण कदको प्रतिमा संस्थापन गर्ने मौका पाउँदा हामी ऐतिहासिक रूपमै ज्यादै गौरवान्वित भएका छौँ। हाल आएर नेपाल भ्रमण गर्ने पर्यटकहरूको अभिलेख हेर्दा चिनिया पर्यटकहरूको सङ्ख्या बढी भएको र आगामी दिनमा अझै वृद्धि हुँदै जाने प्रक्षेपण समेत गरिएको छ। साथै नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने तयारी भएको सन्दर्भमा ललितपुर नगरकै मुख्य द्वारमा अर्निकोको प्रतिमा स्थापना गरे पश्चात ललितपुर भ्रमण गर्ने विशेष गरी चिनिया पर्यटकहरूको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको छ। राष्ट्रिय विभूति अर्निकोको कलाकारिता, नेपाल र चीन बीचको मित्रता र सांस्कृतिक दूतको भूमिकाको बारेमा यथार्थ चित्रण गरी संस्कृतविद वाङ्मय शताब्दी पुरुष आदरणीय डाक्टर सत्यमोहन जोशीज्यूद्वारा लिखित नेपाल र चीनको सांस्कृतिक सम्बन्ध अर्निको कृत श्वेत साहित्यको पृष्ठभूमि र प्रसङ्गमा नामक कृति पुनः प्रकाशन गरी सर्वसाधारणको जानकारीको लागि समर्पण गर्न पाउँदा झनै हर्षित भएको छु। स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि र अर्निकोको बारेमा अध्ययन गर्न चाहनेहरूको लागि समेत अर्निकोको यस प्रतिमा र डाक्टर सत्यमोहन जोशीद्वारा लिखित यस कृति उपयुक्त सामग्री बन्ने आशा गर्दै आगामी दिनमा यस कृतिलाई अन्य भाषामा समेत अनुवादन गरी महानगरपालिकाले प्रकाशन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। विशेष गरी नेपाली वास्तुकलाको विकास क्रममा वास्तुविद कलाकार अर्निकोको यो प्रतिमा सम्पूर्ण नेपालीलाई उहाँको कलाकारिताको सम्मानका लागि स्मरण योग्य तथा नेपाल र चीन बीचको परम्परागत सांस्कृतिक सम्बन्ध र मित्रताको एउटा उदाहरणीय प्रतीक भइरहने कुरामा पनि म विश्वस्त भएको छु। नेपालले कहिल्यै भुल्न नसक्ने राष्ट्रिय विभूति अर्निकोको यस पूर्ण कदको धातुको शालिग निर्माण गर्ने ललितपुर महानगरपालिका वडा नम्बर 16 नागबहाल निवासी मूर्तिकार श्री प्रकाश रत्न साक्यको कलाकारिता, सृजनशीलता र लगनशीलताको उच्च प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा यस ऐतिहासिक कार्यक्रममा सरिक हुनुभई अमूल्य समय दिनुभएकोमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी संस्कृतविद एवं वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू, माननीय मन्त्रीज्यू,
प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू, महामहिम चिनिया राजदूतज्यू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत आमन्त्रित तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।